नमस्कार। हामी कार्यमूलक अनुसन्धानको हिजोको क्लासको समीक्षा गर्दै आज प्रपोजल राइटिङ कसरी गर्ने भन्ने बारेमा छलफल गर्न गइरहेका छौं, जसमा हिजो हामीले सेसनको सुरुवातमा एक्सन रिसर्चको परिचय, एक्सन रिसर्चका प्रकारहरू, आधारभूत र कार्यमूलक अनुसन्धानमा भिन्नता, कार्यमूलक अनुसन्धानको आवश्यकता, सम्भावित शीर्षकहरू, कार्यमूलक अनुसन्धानका प्रक्रिया र चरणहरू, कार्यमूलक अनुसन्धानको खाका वा ढाँचाको बारेमा छलफल गरेका थियौं। सो अनुसार अनुसन्धानको परिचय सबैभन्दा पहिला हामीले छलफल गर्यौं। त्यसपछि अनुसन्धानका प्रकारहरू, अहिलेसम्म प्रचलनमा आएका प्रचलित 8 प्रकारका अनुसन्धानहरूमा अनुभवजन्य अनुसन्धान, ऐतिहासिक अनुसन्धान, वर्णनात्मक अनुसन्धान, सहसम्बन्ध अनुसन्धान, प्रयोगात्मक अनुसन्धान, आकस्मिक अनुसन्धान, मानव जाति सम्बन्धी अनुसन्धान र कार्यमूलक अनुसन्धान गरी 8 प्रकारका अनुसन्धानहरू गर्दै आइरहेको कुराहरू हामीले छलफल गर्यौं र त्यो मध्येमा हामी अहिलेको सेसनमा जुन छलफल गरिरहेका छौं कार्यमूलक अनुसन्धान, जसलाई क्रियात्मक अनुसन्धान पनि भनिन्छ। त्यस्तै गरेर हामीले कार्यमूलक अनुसन्धानका ऐतिहासिक पृष्ठभूमि, त्यसपछि कार्यमूलक अनुसन्धानको आवश्यकता वा महत्त्व र त्यस्तै गरेर शिक्षकद्वारा गरिने कार्यमूलक अनुसन्धानका क्षेत्रहरूको उदाहरण अथवा शीर्षकहरूको बारेमा छलफल गर्यौं। त्यस्तै गरेर आधारभूत अनुसन्धान र कार्यमूलक अनुसन्धानको बीचमा तात्विक फरक के छ भन्ने बारेमा पनि हामीले छलफल गर्यौं। त्यसैगरी कार्यमूलक अनुसन्धानका चक्रहरू, जसलाई हामी पावर फर्मुला, जसमा प्लानिङ, एक्ट, अब्जर्भेसन र रिफ्लेक्सन अथवा योजना, कार्य, अवलोकन र प्रतिबिम्बनको बारेमा छलफल गर्यौं। त्यसैगरी त्यसपछि हामीले विगतमा कार्यमूलक अनुसन्धान कुन तरिकाबाट गर्दै आएका थियौं भनेर ग्रुप डिस्कसन गर्यौं, जसमा ओल्ड प्याटर्न थियो। अध्ययनको पृष्ठभूमि तथा समस्याको कथन, अध्ययनको उद्देश्य, अनुसन्धानको विधि तथा प्रक्रिया, तथ्याङ्क संकलन र विश्लेषण र प्राप्ति र निष्कर्ष तथा सुझावहरू भन्ने ओल्ड प्याटर्नको बारेमा हामीले छलफल गरेका थियौं भने, त्यस्तै गरेर कार्यमूलक अनुसन्धान सम्बन्धी प्रतिवेदन वा ढाँचा र कार्यमूलक अनुसन्धानको प्रक्रियाको बारेमा छलफल गर्यौं। आजको सेसनमा हामी कार्यमूलक अनुसन्धानको खाका वा ढाँचा अन्तर्गत कार्यमूलक अनुसन्धानको प्रपोजल अथवा प्रस्तावना कसरी तयार गरिन्छ भन्ने बारेमा छलफल गर्नेछौं। यसका लागि यहाँहरूले सबैभन्दा पहिला टपिक्स छान्नुभन्दा पनि सिरानमा टपमा चाहिँ अथवा हेडिङमा कार्यमूलक अनुसन्धानको यहाँ खाका वा ढाँचा लेखिएको छ। यो खाका वा ढाँचाको ठाउँमा यहाँहरूले प्रस्तावना भनेर लेख्नुपर्नेछ। त्यस्तै गरेर सबैभन्दा पहिला यहाँहरूले आफ्नो कक्षा कोठामा शिक्षण सिकाइ क्रियाकलापको क्रममा देखा परेका समस्याहरूलाई आधार बनाएर शीर्षक छनौट गर्नुपर्ने हुन्छ, जसका लागि व्यक्तिगत अनुभव, पूर्व अनुसन्धानका सुझावहरू, सहकर्मीसँगको छलफल, समस्याको प्रभाव तथा असर र सिकाइमा परेका प्रमुख समस्याको आधारमा तत्कालीन कक्षा कोठामा शिक्षण अथवा शिक्षण सिकाइमा वा विद्यालयमा देखा परेका समस्याहरू के हुन्, त्यो समस्याको आधारमा शीर्षक छनौट गर्नुपर्ने हुन्छ। र जब शीर्षक छनौट गरिन्छ, त्यसपछि त्यो हाम्रो जो अनुसन्धानकर्ता हुन्छ अथवा हामीले जुन अनुसन्धान काम गरिरहेका हुन्छौं, त्यो हाम्रो आफ्नै अनुसन्धानकर्ताको नाम चाहिँ यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। यसपछि हामीले प्रस्तावनाको त्यो शीर्षक छनौट गरिसकेपछि त्यसको पृष्ठभूमि अथवा समस्याको कथन, जसलाई हामी ब्याकग्राउन्ड स्टेटमेन्ट अफ द प्रब्लम भन्छौं, यसको लागि पृष्ठभूमिमा सबैभन्दा पहिला यहाँहरूले परिभाषा अथवा एक्सन रिसर्च भनेको के हो, त्यो किन गरिन्छ भन्ने बारेमा त्यसको परिचय अथवा कुन सन्दर्भमा हामी त्यो एक्सन रिसर्च गर्दैछौं, त्यो हामीले छनौट गरेको समस्या अथवा शीर्षक छ त्यसको चाहिँ विद्यमान अवस्थाको चित्रण गर्ने, अनि त्यसपछि सिकाइ र गुणस्तरीय शिक्षाको सन्दर्भ के रहेको छ, अनुसन्धानका आवश्यकताको पुष्टि गर्ने आदि कुराहरू उल्लेख गर्नुपर्छ। र त्यही शीर्षकलाई आधारित भएर समस्याको कथन अथवा त्यो हाम्रो जुन समस्या देखिएको छ त्यसलाई यहाँ लिखित रूपमा उल्लेख गर्नुपर्ने हुन्छ। पृष्ठभूमि लेखिसकेपछि अथवा समस्याको कथन उल्लेख भइसकेपछि त्यसको पहिलो बुँदा छ कमा समस्याको पहिचान वा पुष्टि, आइडेन्टिफिकेसन अफ द प्रब्लम।
तपाईले छनौट गर्नुभएको शीर्षक वा तपाईले उल्लेख गर्नुभएको समस्याको कथनका आधारमा के त्यो साँच्चै समस्या नै हो, केका लागि समस्या भयो, किन समस्या भयो र के कारण र कुन चाहिँ मुख्य समस्या हो भन्ने कुरा उल्लेख गर्नुपर्छ र त्यो समस्या नै हुनुका कारणहरू चाहिँ के हुन् त भन्ने कुराहरू पनि विविध कारणहरू हुन सक्छन्। त्यसलाई बुँदागत रूपमा यहाँहरूले उल्लेख गर्नुपर्ने हुन्छ। त्यसैगरी यहाँहरूले त्यो चरणपछि यहाँहरूले चाहिँ यो एक्सन रिसर्चको जुन प्रपोजलको क्रममा दोस्रो नम्बरमा जुन एउटा पृष्ठभूमिको अथवा समस्याको कथन उल्लेख गर्नुहुन्छ, समस्याको पहिचान वा पुष्टि गर्नुहुन्छ, सम्भावित कारणहरू उल्लेख गर्नुहुन्छ अनि त्यसपछि समस्या समाधानका सम्भावित उपायहरू पनि यहाँहरूले नै उल्लेख गर्नुपर्छ। के त्यो सम्भावित अथवा त्यो समस्याहरू अथवा सम्भावित कारणहरूलाई कसरी निराकरण गर्न सकिन्छ त भन्ने कुरा पनि सम्भावित उपायहरूलाई यहाँहरूले उल्लेख गर्नुपर्ने हुन्छ। त्यसपछि 2 नम्बरमा रहेको छ कार्यमूलक अनुसन्धान। कार्यमूलक अनुसन्धानका उद्देश्यहरू उल्लेख गर्नुपर्ने हुन्छ, जसलाई हामी भन्छौं अब्जेक्टिभ अफ एक्सन रिसर्च। यो उद्देश्य हुन्छ वा हुँदैन उत्तर आउने गरी तयार नगर्ने, निर्देशित प्रश्नहरू लिडिङ तयार नगर्ने, खुला प्रश्न जसलाई हामी स्वतन्त्र रूपमा उत्तर तथा विचार व्यक्त गर्न सकिने खालका प्रश्नहरू तयार गर्नुपर्ने हुन्छ। जस्तै निरन्तर विद्यार्थी मूल्याङ्कन गर्न नसक्नुका कारणहरू के हुन्, त्यसलाई एउटा विशिष्ट रूपमा हेर्ने हो भने आफ्नो विद्यालयमा निरन्तर विद्यार्थी मूल्याङ्कन गर्न नसक्ने कारणहरू पहिचान गर्ने र त्यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न सक्ने भन्ने ढंगबाट त्यो उद्देश्य छनौट गर्नुपर्ने हुन्छ र त्यसको क्रियापदहरू सिलेक्ट गर्ने बेलामा चाहिँ अलिकति ख्याल गर्नुपर्ने हुन्छ। त्यसपछि जब त्यो उद्देश्य छनौट गर्नु भएको छ अनि त्यो उद्देश्यहरूलाई पूरा गर्नका लागि यहाँहरूले कुन कुन उपायहरू अवलम्बन गर्नुपर्छ, कुन कुन विकल्पहरूलाई चाहिँ यहाँहरूले कार्यान्वयनमा ल्याउन सक्नुहुन्छ, त्यसलाई प्राथमिकीकरण गर्नुपर्छ। प्राथमिकीकरण भनेको चाहिँ यसलाई कुन उद्देश्य प्राप्तिका लागि कुन कामको पहिला गर्यो भने त्यो समस्या समाधान प्रभावकारी रूपमा हुन सक्छ भन्ने कुराको प्राथमिकता उल्लेख गर्नुपर्ने हुन्छ। जसमा रहेको छ प्राथमिकता क्रम नम्बर 1, प्राथमिकता क्रम नम्बर 2, प्राथमिकता क्रम नम्बर 3। यसलाई हामीले जे उपायहरू विकल्पहरू सोचेका छौं त्यो उपायहरूलाई चाहिँ कार्यान्वयनको अवस्था अनुसार त्यसको प्रभावकारिताका आधारमा चाहिँ कसलाई बढी प्रायोरिटी दिने भन्ने कुरामा आधारित रहेर त्यो उपायहरू लेख्न सकिन्छ। त्यस्तै गरेर कार्यमूलक अनुसन्धानको विधि मेथोडोलोजी फर कन्डक्टिङ एक्सन रिसर्च। कार्यमूलक अनुसन्धान गर्नका लागि अथवा त्यो तपाईले छनौट गर्नुभएको शीर्षक वा समस्याको कारण के हुन सक्छ र त्यो समस्या समाधान गर्नका लागि के उपायहरू अपनाउन सकिन्छ, कुनै 3वटा उपाय, कुनै 4वटा उपाय, कुनै 5वटा उपाय लिखित रूपमा नै त्यसलाई समाधान गर्नका लागि प्रश्नावली निर्माण गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर अहिले आईसीटी को जमाना जसलाई हामी मेसेन्जरबाट पनि वा फोन मार्फत पनि ती प्रत्यक्ष रूपमा आफू उपस्थित हुन नसके तापनि डेटाहरू संकलन गर्न सक्छौं, जसमा उत्तर संकलन, छलफल, अनि त्यस्तै गरेर छलफल तथा अन्तर्क्रिया तथा कारण पहिचान र सुझाव संकलन, विगतका अभ्यासहरूको तथा फाइलहरूको पनि अवलोकन गरेर हामीले अनुसन्धान गर्न सक्छौं। यो अनुसन्धान विधिमा चाहिँ मुख्यतया तथ्याङ्क संकलन कसरी गरिन्छ र कुन कुन क्रियाकलापहरू अपनाइन्छ भन्ने कुरा लेख्नुपर्ने हुन्छ। र यहाँहरूले जहिले पनि प्रपोजल लेख्दाखेरि चाहिँ अब भविष्यमा म यस्तो गर्नेछु भनेर यो गरिनेछ भन्ने खालको चाहिँ सेन्स आउने गरी राख्नुपर्ने छ। गुणस्तरीय वा संख्यात्मक के विधि तय छनौट गरेको हो उल्लेख गर्ने, के साधनहरू प्रयोग गरी सूचना संकलन गर्ने हो सो स्पष्ट उल्लेख गर्ने, किन उक्त साधनहरूकै उपयोग गरिएको हो त्यसको पनि कारण पुष्टि गर्न सकिन्छ। सूचना संकलनका लागि प्रयोग गरेका साधनहरू अनुसूचीमा समावेश गरेको कुरा सुनिश्चित गर्ने भनेको मैले यसमा
जुन समस्याहरू अथवा जुन तथ्याङ्कहरू समस्या समाधानका तथ्याङ्कहरू राखेको छु त्यो चाहिँ अनुसूचीमा समावेश गरेको छु भन्ने कुरा चाहिँ उल्लेख गर्नुपर्ने हुन्छ, जसलाई त्रिकोणीय विधि अनुसार पनि विधि प्रक्रिया साधनका चाहिँ छनौट गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर तथ्याङ्क संकलन तथा विश्लेषण, व्याख्या, डाटा कलेक्सन, एनालाइसिस एन्ड इन्टरप्रिटेसन, छलफल तथा अन्तर्क्रिया तथा कारण पहिचान र सुझाव संकलन, विगतका अभ्यासहरूको तथा फाइलहरूको अवलोकनबाट प्राप्त सूचनाहरूको अभिलेखीकरण गर्नुपर्ने हुन्छ। विश्लेषण र व्याख्या त्यसैका आधारमा गर्नुपर्ने हुन्छ। समस्या, उद्देश्य तथा सिद्धान्त समेतका आधारमा सूचनाको विश्लेषण र व्याख्या गर्नुपर्ने हुन्छ। कार्यमूलक अनुसन्धानका सबै चरणको अवस्था चित्रण गर्ने, नयाँ ज्ञान तथा सिद्धान्त के प्रतिपादन भएको हो सो स्पष्ट रूपमा उल्लेख गर्ने, विश्लेषण गर्दा चित्रात्मक, तालिका, ग्राफ, चार्ट, प्रतिशत आदि समेत समावेश गर्नमा जोड दिनुपर्ने हुन्छ। त्यस्तै गरेर अर्को छ प्राप्ति, संगठन र कार्य योजना निर्माण, अर्गनाइजेशन्स अफ फाइन्डिङ एन्ड प्रिपेरेसन्स अफ एक्सन प्लान। हामीले जुन एक्सन रिसर्च गर्ने क्रममा, तथ्याङ्कहरू संकलन गर्ने क्रममा, सूचनाहरू संकलन गर्ने क्रममा के कुराहरू प्राप्त भयो, समस्या समाधानका उपायहरू के रह्यो, समस्या के रह्यो र त्यसको निष्कर्षमा के रह्यो भन्ने कुरालाई समेत आधार बनाएर समस्या के देखिए र समस्या समाधानको उपायहरू के हुन सक्छ भन्ने कुरा जुन प्राप्त गर्छौं त्यसलाई एकत्रित रूपमा संगठित रूपमा राख्नुपर्ने हुन्छ, जसलाई यहाँ नमुनाको लागि कारणहरू, समस्याहरू र समाधानका उपायहरू भनेर राखिएको छ। अब आयो कार्ययोजना। हामीले कार्ययोजना बनाउँदाखेरि यहाँ प्रथम चक्र, द्वितीय चक्र, तृतीय चक्र भनेर आवश्यकता अनुसार पहिलो, दोस्रो र तेस्रो चक्रमा राख्नुपर्ने हुन्छ। यहाँ पहिलो चक्रको बारेमा राखिएको छ। अब हामीले यो समस्या समाधानका लागि एउटा सेसन डिजाइन गर्नुपर्ने हुन्छ। जस्तै तालिमको आवश्यकता छ भने यो एउटा अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्नुपर्ने हुन्छ। जस्तै एउटा नमुनाको लागि योजना यहाँ राखिएको छ। क्रम संख्या भनेको 1, 2, 3, 4 राख्ने, के गर्ने, तालिम, अभिमुखीकरण, गोष्ठी, छलफल, अन्तर्क्रिया त्यो राख्ने, कसले गर्ने, सम्बन्धित अनुसन्धानकर्ता, प्रधानाध्यापक, विद्यार्थी, शिक्षक स्टाफहरू, अभिभावक वा सम्बन्धित विषयवस्तुसँग सरोकार वाला व्यक्तिहरूको बारेमा राख्ने, कहिले गर्ने, समय राख्ने, कसरी गर्ने, त्यसका विधिहरू यहाँ उल्लेख गर्नुपर्ने हुन्छ। र त्यसपछि अनि दोस्रो नम्बरमा रहेको छ कार्यान्वयन। कार्यान्वयन भनेको चाहिँ योजनामा प्रस्ताव गरे बमोजिम अभिमुखीकरण कार्यक्रमहरू सञ्चालन गर्ने भन्ने कुराहरू राख्नुपर्ने हुन्छ। यहाँ धेरै भाषा प्रपोजलमा लेख्नुपर्ने हुँदैन। के गर्ने भनेर माथिको योजनालाई कार्यान्वयन पक्षमा लैजानु पर्ने हुन्छ, त्यो चाहिँ काम गर्ने हो। त्यस्तै गरेर अब अवलोकन, जुन कार्यान्वयन योजनाका आधारमा जुन कार्यान्वयन गरिन्छ, कार्यान्वयनबाट के सक्षमताहरू प्राप्त भयो, के कस्ता सन्तुष्टिहरू प्राप्त भयो, आफ्नो आत्ममूल्याङ्कन के रह्यो, त्यसैका आधारलाई लिएर कार्यक्रमको अवलोकन र अभिलेखीकरण गर्नुपर्ने हुन्छ। के कस्तो कार्यक्रमको प्रयोगकारिता के कस्तो रह्यो भनेर। र त्यस्तै गरेर प्रतिबिम्बन भन्नाले चिन्तन भनेर बुझ्नुपर्ने हुन्छ, जहाँ हाम्रो यो कार्यमूलक अनुसन्धानका 3वटा अगाडिका जुन चक्रहरू रहेका छन्, चरणहरू, 3वटा चरणहरू, 4वटा चरण मध्येका पहिलो चरण जुन प्लानिङका कुरा छ, दोस्रो एकटकका कुरा छ र तेस्रो अब्जर्भेसन छ। यी 3वटै चरणमा के कस्तो कुराहरू देखा परेको छ, समस्या के रह्यो, समस्या समाधानको उपायहरू के रहे भन्ने कुराको बारेमा चाहिँ हामीले निर्गोल गरेर यहाँ लेख्नुपर्ने हुन्छ। पूर्व योजना अनुसारको उपलब्धि हुन सक्यो वा सकेन उल्लेख गर्नुपर्छ। के अनुभव रह्यो, आफूले तय गरेका सुधारात्मक रणनीतिहरू अनुसार भयो वा भएन, के कति प्राप्त भयो, के कति समस्याहरू हल भए, के बाँकी रहे, कुन चरणबाट के समस्याहरू हल भए, के हल हुन सकेनन्, पुनः कार्यमूलक अनुसन्धान गर्नुपर्ने हो कि होइन, अल्पकालीन, मध्यकालीन वा दीर्घकालीन योजना आवश्यक पर्ने वा नपर्ने आदि कुराहरू उल्लेख गर्नुपर्छ। त्यसैगरी उपलब्धि, प्रतिबिम्बन र सिकाइलाई सबै शिक्षक साथीहरूसँग छलफल गरेको कुराको समेत प्रतिवेदनले सुनिश्चित गर्नुपर्छ र त्यसैका आधारमा आवश्यकता अनुसार पुनर्चक्रण गर्नुपर्ने हुन्छ। उपलब्धि, प्रतिबिम्बन र सिकाइका आधारमा पुनः योजना तयार गरी पुनः कार्यमूलक अनुसन्धान गर्नुपर्ने छ भने ती कुराहरू पनि उल्लेख गर्नुपर्ने हुन्छ भने 6औं नम्बरमा रहेको छ निष्कर्ष तथा कक्षा कोठामा यसको प्रयोग। यसरी
हामीले जुन एक्सन रिसर्च गरिसकेपछि त्यसबाट प्राप्त निष्कर्ष के आयो र त्यो निष्कर्षलाई हामीले कक्षा कोठामा कसरी प्रभावकारी रूपमा कार्यान्वयन गर्न सक्छौं भन्ने बारेमा एउटा प्याराग्राफ उल्लेख गर्नुपर्ने हुन्छ र जसमा अनुसूची उल्लेख गर्नुपर्ने हुन्छ। अनुसूचीमा शिक्षकहरू, विद्यार्थी, अभिभावक लगायत विभिन्न सरकार पक्षहरूसँग गरिएका अन्तर्क्रिया अथवा प्रश्नावलीहरू र प्राप्त सूचनाहरू र त्यो प्राप्त सूचनाहरूका आधारमा के नतिजा प्राप्त भयो ती कुराहरूलाई हामीले कार्यान्वयन पक्षमा लैजानको लागि चाहिँ यहाँहरूले यसलाई अनुसूचीमा लगेर राख्नुपर्ने हुन्छ। अथवा जुन तथ्याङ्क संकलन गर्ने क्रममा हामीले रो मटेरियल्सहरू जुन कच्चा अथवा प्राथमिक स्रोतका तथ्याङ्कहरू जुन राखेका छौं त्यसलाई चाहिँ तल अनुसूचीमा उल्लेख गर्नुपर्ने हुन्छ। उदाहरणको लागि कुनै एकजना शिक्षकले अथवा कुनै अभिभावकले अथवा प्रधानाध्यापकले वा सरकार पक्षले कुनै समस्या समाधानका कारण र समस्या आउनका कारण र समस्या समाधानका उपायहरू के हुन सक्छन् भनेर उहाँहरूले दिनुभएको उत्तरलाई जस्ताको तस्तै यदि लिखित रूपमा छ भने त्यसलाई चाहिँ हामीले अनुसूचीमा राख्नुपर्ने हुन्छ। यसरी कार्यमूलक अनुसन्धानलाई को प्रपोजल पहिला हामीले लेखेर प्रपोजल तयार गरिसकेपछि मात्रै अनि हामीले त्यसलाई अनुसन्धान पूरा गरिसकेपछि अनि रिपोर्टिङ लेख्नुपर्ने हुन्छ र त्यो रिपोर्ट लेख्ने क्रममा चाहिँ त्यही हामीले प्रपोजलमा जे शब्दहरू राखेका छौं क्रियापदहरू त्यो क्रियापदहरूलाई चाहिँ गरिनेछ भनेकोलाई गरियो भनेर राख्ने र त्यसलाई अलिकति विस्तृत रूपमा लेखिदिनु भयो भने यहाँहरूले त्यो प्रपोजलको आधारमा प्रस्तावनाका आधारमा चाहिँ यहाँहरूले एउटा रिपोर्ट पनि तयार गर्नुपर्ने हुन्छ र गर्न सक्नुहुनेछ भन्ने आशा लिएको छु। हस्, धन्यवाद।